विद्यार्थी भाई बहिनीहरू यहाँलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 का विद्यार्थी भाई बहिनीहरूको पहिलो पाठ दुईमितको कथा त्यसमा प्रयुक्त लेखाई अन्तर्गतको छोटो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने बारेमा अघिल्लो कक्षामा चर्चा गरिसकिएको थियो कि तपाईहरूले तीनवटा कुरा प्रश्नको छोटो उत्तर लेख्दा तिनवटा कुरामा ध्यान दिनुपर्छ भनेर योभन्दा अघिल्लो कक्षामा मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। यदि भुल्नुभयो भने त्यो एकपटक खोलेर फेरि हेर्न नबिर्सनु होला। यदि त्यो हेर्न बिर्सनु भएको छ, भुल्नु भएको छ भने त्यहाँ जस्ताको तस्तै छ, त्यसलाई हेर्नु होला, त्यो मैले दोहोऱ्याउँदिनँ। त आज छोटो प्रश्नको उत्तर लेख्दा मैले कतिसम्म लामो लेख्ने भन्ने बारेमा पनि योभन्दा अघिल्लो कक्षामा चर्चा गरिसकेको थिएँ। तर त्यसको अलिकति मैले आजको कक्षामा थोरै पुष्टि गर्ने गर्नुपर्छ जस्तो लाग्यो र पुष्टि गर्नको निम्ति मैले यहाँ उपस्थित भएको छु। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँले छोटो प्रश्नको उत्तर लेख्दा अत्यन्तै छोटो लेख्ने, दुई तिन लाइनमा लेख्ने हो त पुग्यो, तर परीक्षामा अङ्क भारको हिसाबले हेर्दा बुझ्नुहोस् है, एउटा अनुच्छेदबाट तपाईँलाई एउटा प्रश्न सोधेर एक अङ्क आउने गरेर दिएको छ भने त्यसको तपाईँ एकदेखि दुई लाइन लेख्नुहुन्छ, तिन लाइन पनि बनाउन सक्नुहुन्छ। तपाईँले त्यसरी लेख्नुहुन्छ, एक अङ्कको लागि तिन लाइन लेख्नुहुन्छ भने अब दुई अङ्कको लागि कति लेख्नु पऱ्यो? छ लाइन त चाहियो। त अङ्कको भार हेरेर उत्तर लेख्ने हो। कोही कोही विद्यार्थीहरूको बानी कस्तो छ भने प्रश्नको उत्तर लेख्ने क्रममा छोटो उत्तर लेख भनिरहेको छ। तपाईँलाई जान्नुभयो त्यो प्रश्नको उत्तर भने एक पेज लेखिदिनुहुन्छ कि त्यो लामो लेखेर न त्यसले धेरै अङ्क पाउने हो, उल्टै त्यसको नम्बर यति धेरैलाई थाहिरहन्छ भने अङ्क माइनस हुनसक्छ, घट्न सक्छ। त अर्को कुरो, समय पुग्दैन। अनि तपाईँ के भन्नुहुन्छ, म नेपालीको कहिले पनि परीक्षामा लेखेरै हुँदिनँ, अन्तिम तिर्का एउटा दुईवटा क्वेसन त छोडिएकै हुन्छ। तपाईँ यही भन्नुहुन्छ। यो भन्नुको पछाडि के हो भने अङ्क भार कति छ त्यसको आधारमा प्रश्नको उत्तर लेख्न नजान्नु। त नौ कक्षाको अब कक्षा 8 भए बच्चाहरूले सिक्दैछन् भन्ने हुन्छ, अब 9-10 विद्यार्थीहरूलाई त्यसको बारेमा अब सिक्दैछन् भन्ने कुरा हुँदैन। तपाईँले जान्नुपर्छ, नजाने आज बुझ्नुहोस् कि अङ्क भारको आधारमा तपाईँले प्रश्नको उत्तर लेख्नुहोस्। त त्यसैले त्यो चाहिँ नि तपाईँले कति लामो बनाउने हो भन्ने अनुच्छेद परिवर्तन गरेर लेख्नु गर्नुपर्छ भन्ने छैन यसकोमा, तर गरेर प्रसङ्ग परिवर्तन भइदियो भने त लेख अनुच्छेद भनेको त एक वाक्यमै परिवर्तन पनि हुन्छ। तपाईँको पाठमा देख्नु भएको छ नि त, कोही लामा छन् आधा पेजको पनि अनुच्छेद बनाएको छ, कोही एउटै वाक्य पनि पुरै छैन, आधा एउटा लाइन पनि पुरा छैन, आधा लाइनमा अनुच्छेद परिवर्तन गरेको छ। किनभने सन्दर्भ परिवर्तन हुने बित्तिकै के हुन्छ, अनुच्छेद परिवर्तन हुन्छ। त तपाईँ पनि उत्तर लेख्नै जाने क्रममा तपाईँ छोटो पाठको परिचय दिनुभयो अनि त्यस पछाडि उत्तरले प्रश्नले खोजेको जे उत्तर त्यो लेख्छु भन्नुभयो भने त चाहियो नि त। पहिलो चाहिँ परिचयमा दुई लाइन भए पनि अनुच्छेद बनाउनु पऱ्यो, दोस्रोमा तपाईँले उत्तरको बारेमा लेख्दाखेरि पुष्टि पनि गर्नुपर्ने भयो। त यी कुराहरूलाई ध्यान दिनुहोस्, यसरी छोटो प्रश्नको उत्तर लेख्न सकिन्छ। यहाँ मैले एउटा मात्रै प्रश्नको उत्तर तपाईँलाई दिने कोसिस गर्छु, मौखिक भन्छु, ध्यान दिएर सुन्नुहोला। क नम्बरमै छ, नेत्रलाल र कर्णकान्तको कस्तो मित्रता थियो? तपाईँले यो प्रश्नको उत्तर लेख्दाखेरि लामो लेख्ने होइन, दुई मितको कथा उत्तर सुरु गरेँ है मैले, फेरि सुन्नुहोस् ध्यान दिनुहोस्, चकचक गर्ने होइन चल्ने, दुई मितको कथा मित्रताको गहन सम्बन्धको बारेमा जानकारी गराउन र एउटाले अर्कालाई सहयोग गर्नुपर्दछ, साथी भनेको यस्तो हुनुपर्छ भनेर सन्देश दिने कथा हो। त्यही कथामा रहेका दुईवटा पात्र हुन् नेत्रलाल र कर्णकान्त। पहिलो अनुच्छेद सक्दिएँ मैले, ल दुई वाक्य भयो, कति भयो थाहा भएन, दुई लाइन होला। अब त अनुच्छेद परिवर्तन गर्नुहोस्, नेत्रलाल र कर्णकान्त भनेका अत्यन्तै मिल्ने मित अथवा साथी थिए, दिनभर जताततै घुमेर पनि बेलुका ठिक समयमा आफूहरू बस्ने ठाउँमा एउटा आइपुगेर अर्को अलिकति ढिलो गरे भने पनि निकै आति नै गर्दथे। तसर्थ उनीहरूको मित्रता कस्तो थियो भने बाँचेसँगै बाँच्ने, मरेसँगै मर्ने अथवा अत्यन्तै घनिष्ठ थियो। सक्यो, यति भयो त पुगेको त छोटो उत्तर। अब तल्लो कति लेख्यो, तिन लाइन लेख्यो। त यसरी चाहिँ नि प्रश्नको उत्तर तपाईँले
लेख्न सक्नुहुन्छ त विद्यार्थी भाइ बहिनीहरू। यो छोटो प्रश्नको उत्तरको बारेमा मैले यति जानकारी गरेँ। अब तपाईँहरूको यही तल दिएको छ प्रश्न नम्बर चारमा पाठका सहायताले तलका उखानहरूको अर्थ लेख्नुहोस् भनेको छ। उखानको अर्थ सपनामा खोले खाएको भनेको यही हो, भनेको सपनामा खोले खाएको यही हो, भनेको सपनामा भएको कुरा विपदामा हुन्छ भन्नु भनेको यस्तै, कहिले पुग्छ कहिले पुग्दैन। यी विषयमा छ हात्ती आयो फुस्सा, भनेको जुन कुरा पाइन्छ भनिएको थियो नि त्यो प्राप्त गर्न नसकिनु होला भनेको भएन, पाइयो भनेको पाइएन, ए मिल्यो भनेको मिलेन, चम्केको घोडाले लम्केको हात्तीलाई भेट्न सक्दैन भनेको ठुलाले गर्ने काम सानोले जति गर्छु भने पनि पुग्दैन, अथवा भीमकायका अगाडि सानाको चाहिँ नि तागत लाग्दैन, ठुलाका अगाडि सानाले केही गर्न नसक्छ। यस्तै खालका हुन् मर्नुभन्दा अगाडि नै खुट्टा तान्न सक्दैन, यो भनेको कुनै काम हुनुभन्दा पहिल्यै आत्तिएर निराश हुनु हुँदैन, काम हुनुभन्दा पहिला नैराश्यता लिनु हुँदैन भन्न खोजेको, मर्नुभन्दा पहिल्यै आफै खुट्टा तानेर ललाङ्गो लुगा पल्टेस् त त्यसै मरियो त गरेन। अब तपाईँ हामीले के बुझ्नु पऱ्यो भने अब कुनै काम हुनै छैन लौ यो बर्बाद हो भनेर भनियो भनेदेखि त झन् बर्बाद त भइहाल्छ त, त्यसैले त्यो सुहाउँदैन भन्न खोजेको यसको। यसमा पाँच नम्बरमा जानुहोस्, दुई मिनटको कथाको मूलभाव लेख्नुहोस्। मूलभाव मैले बताइसकेको छु अघिल्ला कक्षामा, यहाँहरूले त्यहाँबाट लिनुहोला। दुई मिनटको कथाको सारांश लेख्नुहोस्, त्यो पनि म बताइदिइसकेको छु अघिल्लो कक्षामा, राम्रोसँग हेर्नुहोस्। सात नम्बरमा लेखेको छ, लाटो कोसेरो र हात्तीमा तपाईँलाई कुन चलाक जस्तो लाग्यो तर्क दिएर लेख्नु हो। अब यहाँनिर तार्किक प्रश्नको उत्तर आयो है, तपाईँले तार्किक प्रश्नको उत्तर लेख्दाखेरि बडो ध्यान दिनुपर्ने हो। त हेर्नुहोस् त, तार्किक प्रश्न भनेको तपाईँले कुनै कुरा बुझिसकेपछि त्यो बुझालाई तर्क दिएर पुष्टि गर्नुपर्ने हुन्छ। कुनै कुरा बुझिसकेपछि, कुनै कुरा पढिसकेपछि, कुनै कुरा गहन रूपमा लिइसकेपछि त्यसलाई तर्कपूर्ण तरिकाबाट पुष्टि गर्न सक्नु पर्यो, त्यसलाई भन्छ तार्किक। त कहिलेकाहीँ तपाईँहरूलाई यस्तै प्रश्नहरू सोधिदिन्छ नि त परीक्षामा आउँछ, थाहा छ कि तपाईँ यदि नेत्रलालको ठाउँमा भएको भए हात्तीलाई जुन सहयोग नेत्रलालले गरेको छ त्यो तपाईँ गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो थिएन, तर्क दिनुहोस् भनेर सोधिन पनि सक्छ हो। अब त्यो गरिसकेपछि तर्क दिने कुरा त तपाईँको, फेरि अर्को सोध्न सक्छ, नेत्रलालले कर्णकान्तलाई गरेको जुन व्यवहार छ त्यो ठिक थियो कि थिएन, तर्क दिनुहोस् भनिदिनु पनि सक्छ। कर्णकान्त राक्षसहरूका कारणले गर्दा त्यसरी हताश हुनुपर्ने अवस्था थियो कि थिएन त्यसको बारेमा तर्क दिनुहोस् भनिदिन सक्छ। त विद्यार्थी भाइ बहिनीहरू के कुरा तपाईँ बुझ्नुहोस् भने तर्क दिने बेलामा तपाईँले लेखेका बोलेका भनेका सुनेका पढेका जति पनि कुराहरू छन् ती तपाईँले पुष्टि गर्न सक्ने खालका छ कि छैनन्, प्रमाणित गर्न सक्ने खालका छन् कि छैनन्, त्यो विषयमा तपाईँले विशेष ध्यान दिनुपर्छ। त आज मैले त्यो कुरालाई लेख्न सिकाउँछु, यहाँ हेर्नुहोस्। लाटो कोसेरो र हात्तीमा तपाईँलाई कुन चलाक जस्तो लाग्यो तर्क दिनुहोस् भनेको छ। लेख्ने तरिका, पहिला तार्किक प्रश्नमा पाठ वा लेखकको परिचय दिनुहोस्। पाठ वा लेखकको बारेमा थोरै जान्नुहोस्। दोस्रोमा गइसकेपछि तपाईँले त्यहाँका विषयवस्तुलाई तपाईँको विचारसँग सहमति बनाएर विवरण दिनुहोस्। पाठका कुरा र तपाईँका विचार लाई मिलाउनुहोस् र
तेस्रोमा गइसकेपछि त्यो कुरा किन त्यसो गरिएको हो तपाईले त्यो किन सोच्नु भयो त्यसको पुष्टि गर्नुहोस्। त्यतिकै लेख्न पाइएन, पुष्टि गर्न पर्यो नि, त यसैले लेख्न पर्यो कि तपाईले त्यो कुरा किन सोच्नु भयो, सोच्नु भयो पाठमा भएको त्यो कुरासँग तपाईको सहमति किन भयो या तपाईको सहमत भयो कि भएन त्यो बारेमा तपाईले यसलाई के गर्नुहोस् पुष्टि गर्नुहोस्, तब मात्र यो के हुन्छ मिल्न जान्छ। त अब यो प्रश्नको उत्तर लेख्दा कसरी लेख्ने म थोरै मात्रै बताउँछु, प्रश्नको उत्तर सबै मैले बताउने कोसिस गरिनँ, थोरै मात्रै मैले बताउँछु। लाटो कोसेर हात्तीमा तपाईँलाई कुन चलाख जस्तो लाग्यो तर्क दिएर लाग्नु। दुई मिगको कथा मित्रताको सम्बन्ध र मित्रता बीच हुनुपर्ने कार्य र एउटाले अर्कालाई सहयोग कस्तो अवस्थामा गर्नुपर्छ भन्ने बताउने उद्देश्यले लेखिएको कथा। कथामा लाटो कोसेरालाई नेत्रलाल र हात्तीलाई कर्णकान्त नामाकरण गरिएको छ र दुईवटा पात्र त्यहाँ उपस्थित छन्। अनुच्छेद परिवर्तन त पाठमा भएका दुईवटा पात्र लाटो कोसेरो र हात्तीमा कुन चाहिने चलाख लाग्यो भन्ने प्रश्नमा मलाई लाटो कोसेरो चलाख लाग्यो। कारण के थियो भने राक्षसहरूको नजिक पुगिसकेपछि राक्षसहरूका कुराले गर्दा हात्ती आत्तिरहेको अवस्था थियो। उसले बाटोमा फर्केर आउँदाखेरि जरायो र अर्णलाई समेत सोद्धा पनि उनले दिएको जवाफलाई वास्तवमा सत्य नै ठानेको थियो। जब लाटो कोसेरो भएको ठाउँमा आयो, आफ्नो वासस्थानमा आइपुग्यो, त्यहाँ आइपुग्दाखेरि अब म तिमीसँग बिदा हुन आएको हुँ सधैँका लागि, अब मलाई चोक्टा चोक्टा पारेर खाने भए भनेर आत्तिरहेको बेलामा लाटो कोसेराले कहिल्यै पनि कुनै काम हुनुभन्दा पहिले खुट्टा तान्नु राम्रो होइन, नातिनुहोस्, यसको समस्याको समाधान केही गर्न सकिएला, तपाईँलाई त्यसो भनेका हुन्, सपनामा देखेको कुरा विपन्नमा पुग्छ भनेका हुन् होइन त, ल ठिक छ म पनि भोलिसँगै जान्छु भन्ने कुरा गरेर सँगै गएर राजकुमारीलाई बिहा गरेको सपना देखेँ भनेर हात्तीलाई बचाएको छ। त तपाईँ विचार गर्नुहोस्, एउटा लाटो कोसेराले त्यति नगरिदिएको भएदेखि सायद हात्ती मर्नु पर्थ्यो होला, हात्तीको मृत्यु हुन्थ्यो होला। तर आज के भइदियो, लाटो कोसेरो जब त्यहाँ गयो सँगसँगै उसले अब म राजकुमारीलाई बिहा गर्छु ल्याउन पर्यो भनेर चिच्याइसके पछाडि त्यति बेला के कुरा आयो भने सपना देखियो कुरा पनि कहीँ तैँले बिहा गर्न पाउँछस् राजकुमारीलाई भनेर राक्षसहरूले राक्षसका राजाले भनिदिए। त राक्षसका राजा र राजकुमारीले त्यो भनिदिएपछि के अरे राजाले र राक्षसहरूले त्यो भनिदिइसकेपछि त के भइदियो, त्यसो भए सपना देखेको कुरा मेरो मित साथी जो चाहिँ हात्तीलाई खाएको देखेर खान पाउँछौँ त भनेर ज्यान बचा, यसले गर्दा मलाई लाटो कोसेरो चलाख लाग्यो। अन्तिममा गएर पुष्टि गर्नु पऱ्यो, फेरि अनुच्छेद परिवर्तन गर्यो, तसर्थ जसले समस्यासँग जुझ्न सक्छ, समस्याको अन्तिम घडीसँग पनि उसले चाहिँ त्यो समस्यालाई जुधेर पार लगाउने कोसिस गर्छ त्यो नै चलाख हुने भएकोले यहाँ हात्तीभन्दा लाटो कोसेरोले अन्तिमसँग जुधेर पनि हात्तीलाई बचाएको कारणले लाटो कोसेरो चलाख लाग्यो भनेर पुष्टि गर्न सकिन्छ। सकिएको त के लेख्नु, यति भए त तपाईँको पुग्यो। त विद्यार्थी भाइ बहिनीहरू, एउटा तार्किक प्रश्नको उत्तर लेख्दाखेरि यो तिनवटा कुरामा तपाईँले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। त तपाईँहरूलाई लाग्न सक्छ कि अब एउटा तार्किक प्रश्न यसरी लेखिँदो रहेछ, अब यसमा लामो प्रश्नको उत्तर पनि तपाईँलाई सुन्न सक्छ, विवेचना उत्तर सुन्न सक्छ, विवेचना उत्तर सोद्धाखेरि तपाईँले कसरी लेख्ने भन्ने बारेमा पनि सोध्नुपर्ने हुन्छ, त्यो म पछाडि अर्को क्लासमा पढाउँछु। त्योभन्दा अगाडि तपाईँले यहाँ पाठमा भएको व्याकरणका केही कुराहरूलाई मात्रै मैले सर छुन चाहेँ कि यसमा अरू केही छैन,
यहाँ रेखांकन गरिएका क्रियापद भूतकालका हुन्, तिनको वर्तमान रूप पहिचान गरी कापीमा लेख्नुहोस् भनेको छ। यो चाहिँ नि पाठले दिएका कुरा हुन्। त अब यसपछि तपाईँले व्याकरणका जुन कुराहरू छन्, यी व्याकरणका कुराहरूलाई राम्रोसँग ध्यान दिएर पाठमा हेर्नुहोस्, अर्को कक्षामा ध्यान दिएर सुन्नुहोस्। ती विषयमा हामी चर्चा गर्नेछौँ। र व्याकरण भन्ने बित्तिकै के हो भन्ने बारेमा थोरै मैले यहाँ तपाईँलाई बताउँछु र म अर्को क्लासतिर जान्छु लाग्छ है त। पहिला व्याकरण भनेको के हो? विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँको पाठमा रहेको प्रयुक्त व्याकरण हो। त्यो व्याकरणमा भएका लिङ्गवचन पुरुषका कुराहरू छन् या कालका कुराहरू छन् या धेरै कुराहरू यहाँ दिएको छ पहिलो पाठमा नै तपाईँलाई। ती कुराहरू पढ्नुभन्दा पहिला व्याकरण भनेको के हो त्यसको बारेमा म थोरै चर्चा गर्छु र त्यसपछि तपाईँको पाठमा भएका कुराहरूलाई मैले जानकारी गराउँछु। यो व्याकरण शब्द कसरी निर्माण भयो भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो। यो व्याकरण चाहिँलाई हामी शब्द बनोट देखाउँदाखेरि कसरी देखाउन सक्छौँ? बी आर क्रि अन, यो के हुन्छ? व्याकरण। बुझ्नुहोस् है, यो बी प्लस आ प्लस क्रि प्लस अन व्याकरण हो। तपाईँले के भन्नुहुन्थ्यो, मैले व्याकरणको यो शब्द बनोट देखाउनुहोस् त भनेर यदि भनिदिएको भए तपाईँ व्या प्लस करण भन्नुहुन्थ्यो, यस्तै यस्तै भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो थाहा थिएन। त हेडको चाहिँ आफ्नै चाहिँ नियम हुन्छ। यहाँ हेर्नुहोस् त, यो क्रि भन्ने जो धातु हो यसमा आ र बी उपसर्ग अनप्रत्यय लगाएर व्याकरण बनिन्छ। क्रि भन्ने शब्द अथवा धातु यसमा बी आ दुईवटा उपसर्ग छन् र यसमा अनप्रत्यय लगाएर व्याकरण बनेको छ। त व्याकरणको शब्द निर्माण यसरी भएको छ। यसले के अर्थ बुझाउँछ भने कुनै पनि कुराको शुद्धता गर्ने कुरा, यसले चाहिँ नि मिलाएर लेख्ने कुरा र मिलाएर बोल्ने कुरालाई यसले सिकाउँछ। त्यसैले व्याकरण भनेको के हो भने तपाईँले पढेका कुरा शुद्धसँग बोल्न, शुद्धसँग लेख्न र शुद्धसँग प्रयोग गर्न सिकाउने विषय के हो? व्याकरण। कुरा बुझ्नुभयो नि? तपाईँले जुन कुरा पढ्नुभयो त्यो पढेको कुरालाई तपाईँले शुद्धसँग बोल्न चाहिँ नि सिक्नुभयो, शुद्धसँग लेख्न सिक्नुभयो र शुद्धसँग प्रयोग गर्न सिक्नुभयो भने त्यति बेला तपाईँ के गर्न सक्नुहुन्छ? व्याकरणमा सिपालु हुनुहुन्छ, भाषाको शुद्धता हुन्छ। त्यसैले व्याकरण भनेको के हो भन्ने कुरालाई मैले यहाँ चाहिँ नि शब्द बनोट त देखाएँ, अब परिभाषा तपाईँ चाहनुहुन्छ भने एक वाक्यमा लेखिदिन्छु मैले। व्याकरण भनेको भाषाको शुद्धता त। विद्यार्थी भाइ बहिनीहरू, व्याकरण भनेको के रहेछ त भन्दा भाषाको शुद्धता गर्ने विषय रहेछ, अथवा शुद्धसँग बोल्न, शुद्धसँग लेख्न, शुद्धसँग प्रयोग गर्न सिकाउने विषय के रहेछ? व्याकरण रहेछ। त त्यो शुद्धसँग बोल्न लेख्न सिकाउने विषय कसरी त भन्दा तपाईँ ह्रस्व दीर्घका कुरा यसमा जान्न पऱ्यो। बुझ्नुहोस् है, ह्रस्व दीर्घ सम्बन्धी नियम पनि यसमा जान्न पऱ्यो। त्यसपछि कर्ता र क्रिया बीचको मेल जान्न पऱ्यो। लिङ्ग वचन आधार लिङ्ग वचन पुरुषका आधारमा यसरी क्रिया र कर्ताको मेल गराउन जान्नु पऱ्यो। त यावत कुराहरू बुझ्नु पऱ्यो। तपाईँले कहिलेकाहीँ कोही पाहुना तपाईँको घरमा आइपुग्नु भयो अनि कसैले सोध्छ बाबा कता जानुभयो भनेर उसले पाहुनाले सोधिरहेछ, तपाईँ के भन्नुहुन्छ? बाबा त बजार गयो। मम्मी खै त नि? मम्मी पनि बजार गयो। भाइ खै त नि? भाइ पनि बजार गयो। दाई खै त नि? दाई पनि बजार गयो। बा सबलाई गयो, को सानो को ठुलो जानुभयो भन्ने कुरो पनि छैन, स्त्रीलिङ्गको कुरो पनि छैन, आदरको कुरो पनि छैन, केही पनि छैन। त सबै गयो गयो भनेपछि यो किन भयो? मिलेन। यसलाई व्याकरण रूपमा यो शुद्ध भएन। कुरो त बुझ्यो, बजार गए गएका रहेछन् भन्ने कुरा त बुझ्यो, तर
भाषिक शुद्धता को आधार में यह शुद्ध बने तो शुद्ध करना कहीं सीख तो ए व्याकरण सीख हई ये व्याकरण सिकीस त्याँ था पाँच बने हमला जाए औो ठड़ेन काम के यही विषय त्यसैले भाषा को शुद्धता नहीं कि रहे व्याकरण रहे तो विद्यार्थी भाई बहनी आज को कक्षा में मैं तपाईहरुलाई अतार्किक प्रश्न को उत्तर लेख्ने तरीका छोटो प्रश्न को उत्तर लेख्ने तरीका र व्याकरण भनेको के हो व्याकरण हामी किन पढ्छौं भन्ने विषय में जानकारी गराएं। अब इस पछाड़ी को कक्षा में यहाँहरुलाई मैं अर्क विषय वस्तु र पाठ लिएर उपस्थित होने यहाँले राम्रोसँग ध्यान दिएर सुनिदिनु भो पढिदिनु भो बाँकी दिन शुभ रहोस् धन्यवाद।